इटरी एफएम सुन्दै हुनुहुन्छ। इटरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहीबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनेटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भई आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल। हालको यस विषम परिस्थितिमा घरमै बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई यो रेडियो स्कुलमा स्वागत छ। यो रेडियो स्कुल कार्यक्रम चाहिँ इटरी एफएम 92.5 मेगाहर्जबाट सञ्चालन भइरहेको छ। म सरिता दाहाल, जनता मावि बराह क्षेत्र 11 मधुवनको शिक्षक। आज म भाइ बहिनीहरूलाई कक्षा 9 को सामाजिक अध्ययन विषयको अध्यापन गराउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुनेर कुनै दुविधा भएमा अन्त्यमा प्रश्न पनि पारिदिनेछु। कृपया भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ सामाजिक अध्ययनको आज एकाइ 1 सुरु पाठबाट नै सुरुवात गर्दैछौँ। एकाइ 1 मा चाहिँ हामी र हाम्रो समाज भन्ने पाठ रहेको छ, जसमध्ये पनि आज हामी पाठ 1 को सामाजिक विकास भन्ने पाठ चाहिँ पढ्छौँ। अब सामाजिक विद्यार्थी भाइ बहिनीहरू, सामाजिक विकासमा जानुभन्दा पहिला हामीले समाज भनेको के हो यो कुरा हामीले के गर्नुपर्छ त बुझ्नुपर्छ, जान्नुपर्छ। अब समाज भनेको के हो त? समाज भनेको चाहिँ एकै प्रकारको रहन सहन, व्यवस्था, धर्म अगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसहरूको चाहिँ एउटा समूह नै के हो त समाज हो। जो चाहिँ एकै प्रकारको रहन सहन भएको हुन्छ, एकै प्रकारको व्यवस्था हुन्छ, एउटै धर्म अगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसहरूको समूह नै के हो त समाज हो। त्यस्तै गरी समान उद्देश्य प्राप्तिमा सबै थरी मानिसका सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधारहरू हुन्। समाजको आधार भनेको चाहिँ सामूहिक सक्रियता र एकता नै के हो त हाम्रो समाजको आधार हो। अनि भूगोल, धर्म, संस्कृति, विज्ञान, प्रविधि, विकास निर्माण आदिका आधारमा नि के हुन्छ त समाज निर्माण गरिएको हुन्छ। भूगोलको आधारमा पनि समाज हुन्छ, संस्कृतिको आधारमा पनि समाज निर्माण गरिएको हुन्छ, विज्ञान प्रविधिको आधारमा नि समाज निर्माण गरिएको हुन्छ, विकास निर्माणको आधारमा पनि के गरिएको हुन्छ समाज निर्माण गरिएको हुन्छ। योहरू चाहिँ के भयो त हाम्रो समाज निर्माण गरिने आधारहरू भयो। अब भूगोलका आधारमा चाहिँ जस्तै भौगोलिक समाज, धर्मका आधारमा धार्मिक समाज, संस्कृतिका आधारमा सांस्कृतिक समाज लगायतहरू चाहिँ के हुन् त यसका उदाहरण हुन्। जस्तै भूगोलका आधारमा भौगोलिक समाज निर्माण गरिन्छ, धर्मका आधारमा धार्मिक समाज निर्माण गरिन्छ, संस्कृतिका आधारमा सांस्कृतिक समाज निर्माण गरिन्छ। यिनीहरू चाहिँ के हुन् त समाजका उदाहरणहरू हुन्। अब समाजको चाहिँ शाब्दिक अर्थ, हाम्रो समाज चाहिँ कुन शब्दबाट आएको रहेछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरू हामीले थाहा पाउनु पर्छ।
समाज शब्द चाहिँ अङ्ग्रेजी भाषाको सोसाइटी भन्ने शब्दबाट चाहिँ नेपालीमा रूपान्तरण भएको हो। यो शब्द जुन सोसाइटी भन्ने शब्द चाहिँ कुन भाषाबाट आएको हो त? ल्याटिन भाषाको सोसियस। जुन नेपाली भाषाको समाज भन्ने शब्द चाहिँ अङ्ग्रेजी भाषाको सोसाइटी भन्ने शब्दको रूपान्तरण हो भने अनि यो सोसाइटी भन्ने शब्द चाहिँ ल्याटिन भाषाको सोसियस भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ के हुन्छ भने मैत्रीपूर्ण सम्बन्ध वा मित्रतापूर्ण व्यवहार भन्ने हुन्छ। जुन यो हाम्रो सोसाइटी अर्थात् समाजको अर्थ भनेको चाहिँ के हुन्छ भने शाब्दिक अर्थ मैत्रीपूर्ण सम्बन्ध वा मित्रता भन्ने हुन्छ। त्यस्तै गरी एकै प्रकारको रहनसहन भएका, एकै प्रकारको साझा मूल्य, मान्यता, धर्म, संस्कृति अगाल्ने मानिसहरूको समूह नै के हो त? समाज हो। एकै प्रकारको रहनसहन हुन्छ, साझा मूल्य मान्यता हुन्छ, उनीहरूको एउटै प्रकारको धर्म हुन्छ, एकै प्रकारको संस्कृति हुन्छ। यो सम्पूर्ण अगाल्ने मानिसहरूको समूह नै के हो त? समाज हो। साझा उद्देश्य प्राप्तिका लागि सबै काम गर्ने मानिसहरूको समूह नै के हो त? समाज हो। सबैको उद्देश्य चाहिँ के हुन्छ त? साझा रहेको हुन्छ समाजमा। समाज निर्माण गर्दाखेरि मेरो मात्रै उद्देश्य पुरा गर्नुपर्छ भन्ने नभएर समाजमा भएका सम्पूर्ण मानिसहरूको उद्देश्य जस्तै साझा उद्देश्य प्राप्तिका लागि समाजमा भएका सबै मानिसहरू मिलेर काम गर्ने एउटा थलो नै के हो त? समाज हो। समाजमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने समाजमा चाहिँ नियमित रूपमा अन्तर्क्रिया र अन्तर्सम्बन्ध चाहिँ समाजमा हुनैपर्छ। यदि समाजमा एकअर्का बीच अन्तर्क्रिया भएन, एकअर्का बीच अन्तर्सम्बन्ध, एकअर्का बीच राम्रो सम्बन्ध भएन भने त्यो समाज बन्न सक्दैन। त्यही भएर समाज हुनको लागि चाहिँ समाजमा बसोबास गर्ने मानिसहरूको मा चाहिँ एकअर्कामा अन्तर्क्रिया हुनु पर्यो र एकअर्कासँग के हुनु पर्यो त? अन्तर्सम्बन्ध पनि कायम भएको हुनु पर्यो। अनि अर्को भनेको समूहका सदस्यहरू बीच हुने, जुन समुदायमा बस्ने समूहका सदस्यहरू छन् हो, त्यो सदस्यहरू बीच चाहिँ के हुनु पर्यो त? आपसी सहयोग हुनु पर्यो, सङ्घर्ष हुनु पर्यो, मेलमिलाप हुनु पर्यो र एकअर्काभित्र चाहिँ अन्तर्सम्बन्ध अर्थात् आत्मीयता हुनु पर्यो क्या। त्यसैले समाज भनेको चाहिँ समूहका सदस्यहरू बीच हुने आपसी सहयोग, सङ्घर्ष, मेलमिलाप र अन्तर्सम्बन्धको जालो नै के हो त? समाज हो। जालो जस्तै गरी सहयोग, सङ्घर्ष, मेलमिलाप चाहिँ समाजभित्र बसेका मानिसहरू बीच चाहिँ के भएको हुन्छ त? जालो जस्तै बुनिएर एकै ठाउँ एकीकृत भएर बसोबास भएको हुन्छ। त्यो नै के हो त? हाम्रो समाज हो। अब समाजशास्त्रीले दृष्टिकोणमा चाहिँ समाजशास्त्रीहरूले चाहिँ समाजलाई के भनेका छन् भन्दाखेरि समाज भनेको यस्तो सङ्गठित मानव समूहलाई बुझिन्छ। समाज भनेको चाहिँ सङ्गठित सबैजना एकजुट भएर बसेको मानव समूह बुझिन्छ, जहाँ एक आपसमा नियमित रूपमा के हुन्छ त? अन्तर्क्रिया र अन्तर्सम्बन्ध हुन्छ। समाजशास्त्रीहरूले चाहिँ समाजलाई के भनेका छन् भने समाज भनेको चाहिँ एउटा सङ्गठित मानव समूहहरूको चाहिँ सङ्गठन हो, जसमा चाहिँ एक आपसमा नियमित अन्तर्क्रिया र के हुन्छ त? अन्तर्सम्बन्ध रहेको हुन्छ। समाज भनेको चाहिँ यस्तो जटिल प्रक्रिया हो र सामाजिक सम्बन्धको जालो हो नि, जहाँ फराकिलो अर्थमा सदस्यहरूले एउटै साझा संस्कृति अपनाएका हुन्छन्। जहाँ चाहिँ के हुन्छ त? समाजमा बस्ने समाजका सदस्यहरूले चाहिँ एकै प्रकारको साझा संस्कृति हुन्छ, एकै प्रकारको मूल्य मान्यता हुन्छ, एक प्रकारको धर्म हुन्छ, एक प्रकारको संस्कृति हुन्छ। सबैले एकै प्रकारको धर्म संस्कृति अपनाएका हुन्छन्। समाजमा चाहिँ जे होस् समूहका सदस्यहरू बिचमा नियमित हुने आपसी अन्तर्सम्बन्ध लेनदेन, सहयोग, सङ्घर्ष र अन्तर्सम्बन्धको जालो नै के हो त? समाज हो। जुन समुदायका सदस्यहरू बिचमा चाहिँ के हुन्छ त? एकअर्कामा लेनदेन हुनु पर्यो, सहयोग हुनु पर्यो, एकअर्काले के गर्नु पर्यो त? सङ्घर्ष गर्नु पर्यो, एकअर्काको सम्बन्ध राम्रो हुनु पर्यो। त्यो भयो भने चाहिँ के हुन्छ त? असल समाज बन्न सक्छ। त्यही भएर हाम्रो समाजलाई राम्रो बनाउनको लागि समूहका सदस्यहरूको बिचमा चाहिँ के हुनु पर्यो त? सामाजिक भावना हुनु पर्यो। म भन्ने भावना छोडेर हामी भन्ने भावनाको विकास भएको हुनु पर्यो। यदि समाजमा भएका सदस्यहरूको हामी भन्ने भावनाको विकास भयो भने चाहिँ के हुन्छ त? असल समाज बन्न सक्छ। अब निष्कर्षमा अथवा छोटकरीमा भन्दाखेरि चाहिँ समाज भनेको के हो त? अब हामीले छोटकरीमा भन्दा चाहिँ समाज भनेको के हो त? एउटा निश्चित क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिहरूको समूह नै समाज हो। समाजको चाहिँ एउटा निश्चित क्षेत्रफल हुन्छ, त्यसमा चाहिँ निश्चित मानिसहरूको चाहिँ
बसोबास रहेको हुन्छ त्यो नै के हो त समाज हो। जस्तै एउटै रहनसहन भएको, व्यवस्था भएको, धर्म अँगालेको एउटै स्थानमा बसोबास गर्ने व्यक्तिहरूको समूह पनि के हो त समाज हो। अर्को सामाजिक सांस्कृतिक आदर्श र अनुभवका आधारमा अनुबन्धित समूह पनि समाज हो, जसमा चाहिँ सामाजिक संस्कृति हुन्छ, आदर्श हुन्छ, अनुभव हुन्छ, समाजको आफ्नै मूल्य मान्यता हुन्छ, आफ्नै नीति नियम हुन्छ, हो त्यो सबैको आधारमा अनुबन्धित समूह चाहिँ के हो त समाज हो। अर्को भनेको सामाजिक सम्बन्धहरूको सङ्गठित प्रारूप हो। समाजमा चाहिँ सामाजिक सम्बन्धहरू रहेको हुन्छन्, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई आदर गर्ने, एकअर्कामा मिलेर बस्ने, अनि समाजमा भएका नीति नियमहरूको पालना गर्ने हो। यो सबै सामाजिक सम्बन्धहरूको सङ्गठित जालो चाहिँ के हो त, अथवा सङ्गठित संस्था चाहिँ के हो त समाज हो। त्यस्तै गरी भाइ बहिनीहरू एउटै कार्यशैली भएका व्यक्तिहरूको समूह हो क्या। जस्तै एउटै काम गर्ने शैली भएको, एउटै क्षमता भएको, एउटै क्षमताहरू भएको मानिसहरूको समूह नै के हो त समाज हो, जसको उद्देश्य र लक्ष्य पनि के हुन्छ त समान हुन्छ। समाजमा बसोबास गर्ने मानिसहरू अथवा समाजसँग आबद्ध भएका मानिसहरूको लक्ष्य र उद्देश्य पनि के हुन्छ त समान रूपमा रहेको हुन्छ। फेरि पनि के भन्न सकिन्छ भने, फेरि भाइ बहिनीहरू मानिस भनेको त चेतनशील प्राणी हो नि त। मानिस भनेको चेतनशील प्राणी हो, विवेकशील प्राणी हो, सामाजिक प्राणी हो नि त, हो कि होइन त भाइ बहिनी हो नि हो। त्यसै गरी अनि मानिस कहाँ बस्छ त समाजमा बस्छ। समाजमा नै उस्तो के हुन्छ त अस्तित्व रहेको हुन्छ। मानिस कहाँबाट चिनिन्छ अथवा परिचित हुन्छ भन्दाखेरि समाजबाटै मानिस परिचित हुन्छ नि त। समाज आफ्नो परिचय भन्दा पनि मानिस आफ्नो परिचय भन्दा पनि पहिला केबाट परिचित भएको हुन्छ त समाजबाट नै परिचित भएको हुन्छ। त्यसैले भाइ बहिनीहरू समाज बिना न त व्यक्तिको अस्तित्व हुन्छ, न त व्यक्ति बिना समाजको नै कल्पना गर्न सकिन्छ। त्यही भएर व्यक्ति र समाज बीच भनेको चाहिँ परिपूरक सम्बन्ध रहेको हुन्छ। यदि समाजमा मानिस बसेन भने त्यो समाजको अस्तित्व रहेन। यदि समाज मानिस रह्यो तर त्यो सबैजना मेलमिलाप गरेर बसेर समाजको निर्माण गर्न सकिएन भने त्यो मानिसको अस्तित्व भयो त भाइ बहिनीहरू भएन। त्यही भएर समाज बिना न त व्यक्तिको अस्तित्व हुन्छ, न त व्यक्ति बिना समाजको नै अस्तित्व हुन्छ, अथवा न त कल्पना नै गर्न सकिन्छ। समाजमा व्यक्ति तथा व्यक्ति र समाजबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ नि त, हुन्छ कि हुँदैन त भाइ बहिनीहरू हुन्छ। समाजमा यदि व्यक्ति तथा व्यक्ति र समाजबीच चाहिँ घनिष्ठ सम्बन्ध रहेको हुन्छ। यदि व्यक्ति कहाँ बस्छ त समाजमा बस्छ, अनि व्यक्तिहरू नै बसेपछि के हुन्छ त समाज निर्माण हुन्छ। त्यही भएर समाज र व्यक्ति बीच चाहिँ कस्तो सम्बन्ध रहेको हुन्छ त भाइ बहिनीहरू घनिष्ठ सम्बन्ध रहेको हुन्छ। अब हामीले समाज भनेको के हो भनेर पढ्यौँ, बुझ्यौँ पनि अलिअलि, होइन भाइ बहिनीहरू? तिमीहरूले पनि बुझ्दैछौ होला भन्ने मलाई आशा छ। अब यसपछि हामीलाई भाइ बहिनीहरूलाई के दुविधा हुनसक्छ भने, समाज र समुदाय उस्तै हो कि, समाज र समुदायमा के फरक छ, कि दुईटा भनेको एउटै हो भनेर भाइ बहिनीहरूको मनमा दुविधा आउन सक्छ। समाज भनेको के हो र समुदाय भनेको के हो त, यो दुईटा बिचमा फरक छ कि छैन, अथवा यो दुईटा समाज र समुदाय भनेको एउटै कुरा हो भनेर भाइ बहिनीको मनमा के उत्पन्न भएको हुनसक्छ त दुविधा उत्पन्न भएको हुनसक्छ। त्यसैले भाइ बहिनीहरूमा उत्पन्न भएको दुविधालाई म स्पष्ट पारिदिन्छु है त भाइ बहिनीहरू। समाज र समुदायमा फरक रहेको छ। समाज र समुदाय भनेको एउटै कुरा होइन। अब समाज भनेको त हामीले बुझ्यौँ, समाजले चाहिँ ठुलो क्षेत्रफल ओगटेको हुन्छ। यसमा चाहिँ ठुलो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूहलाई चाहिँ समाज भनिन्छ। जसले चाहिँ समाजले चाहिँ ठुलो क्षेत्रफल ओगटेको हुन्छ भने समुदायले चाहिँ सानो क्षेत्रफल ओगटेको हुन्छ। जस्तै सानो क्षेत्रफलभित्र बसोबास गर्ने मानिसहरूको समूहलाई चाहिँ समुदाय भनिन्छ भने ठुलो समूहमा अथवा ठुलो क्षेत्रफलमा बसोबास गर्ने मानिसहरूको समूहलाई चाहिँ के भनिन्छ त समाज भनिन्छ। अब अनेक भौगोलिक क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जाति, धर्म, संस्कृति, रीतिरिवाज, रहनसहन भएको, भाषाभाषी बोल्ने, परम्परा भएको, पेसा व्यवसाय गर्ने आदिको साझा फुलबारी चाहिँ के हो त समाज हो। समाजमा चाहिँ विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गर्ने हुन्छन्, विभिन्न जात जाति हुन्छन्, विभिन्न धर्म संस्कृति मान्ने हुन्छन्, विभिन्न रीतिरिवाज मान्ने हुन्छन्, विभिन्न रहनसहनबाट आएका हुन्छन्, विभिन्न भाषा बोल्ने हुन्छन्,
परम्परागत पेसा अथवा व्यवसाय गर्ने हुन्छन्। यिनीहरू आदि सबैको साझा फुलबारी अथवा सङ्गठनको थलो नै के हो त समाज हो भने कुनै निश्चित गाउँ टोल आदि क्षेत्रभित्र बसोबास गर्ने मानिसको समूहलाई चाहिँ समुदाय भनिन्छ। जस्तै कुनै एउटा निश्चित ठाउँमा अथवा गाउँमा अथवा टोलमा अथवा कुनै क्षेत्रमा बसोबास गर्ने मानिसको समूहलाई चाहिँ के भनिन्छ त समुदाय भनिन्छ। त्यसैले समाजको एउटा अंशको रूपमा चाहिँ केलाई लिइन्छ त समुदायलाई लिने गरिन्छ। अब जस्तै समाजको उदाहरण भनेको चाहिँ के हुन्छ त भाइ बहिनीहरू, जस्तै नेपाली समाज भयो, धर्मको आधारमा धार्मिक समाज भयो, संस्कृतिको आधारमा सांस्कृतिक समाज भयो, त्यो चाहिँ के हो त समाजको उदाहरण भयो भने समुदायको उदाहरण भनेको चाहिँ के हुनसक्छ भाइ बहिनीहरू, जस्तै अब हामीले भन्यौँ नि निश्चित गाउँ टोल निश्चित क्षेत्रफलमा बसोबास गर्ने मानिसको समूहलाई चाहिँ समुदाय भनिन्छ है भनेर हामीले भन्यौँ नि भाइ बहिनीहरू। यही आधारमा तपाईँहरूले के समुदायको उदाहरण दिन सक्नुहुन्छ। जस्तै अब नेवारहरूको बसोबास भएको छ भने नेवार समुदाय, गुरुङहरूको बसोबास बढी भएको छ भने गुरुङ समुदाय, होइन, थारूहरूको बसोबास बढी भएको छ भने थारू समुदाय आदि चाहिँ के हो त समुदायका उदाहरणहरू हुन्। तर एउटा कुरा के बिर्सिनु हुँदैन भाइ बहिनीहरू, एउटा समुदायभित्र विभिन्न जाति धर्म आदि मान्ने मानिसहरू पनि बस्छन् है। समुदायमा एउटै धर्म मान्ने मात्रै नभएर जस्तै तिमीहरू बसेको ठाउँ पनि के हो त एउटा समुदाय हो नि त। त्यहाँ पनि विभिन्न किसिमका जाति विभिन्न किसिमका धर्म मान्नेहरू बसोबास गरेका हुन्छन् नि त। त्यही भएर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने समुदायभित्र चाहिँ विभिन्न जाति धर्म आदि मान्ने मानिसहरू पनि मिलेर बसोबास गरेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरूले समाज र समुदायमा के फरक रहेको छ भन्ने कुरा पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई आश छ। अब हामीले समाज पनि पढ्यौँ, अब समाज र समुदाय बिचको फरक पनि हामीले थाहा पायौँ। अब त्यसपछि हामी के पढ्छौँ त समाजका विशेषताहरू। अब हामीले समाज स्पष्ट बुझिसकेपछि समाजका विशेषताहरू चाहिँ के हुँदो रहेछन् त, समाज हुनको लागि कस्तो कस्तो गुणहरू आवश्यक पर्दो रहेछ भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ। समाज निश्चित उद्देश्य सहित निर्धारित नीति नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुने। समाज भनेको चाहिँ निश्चित उद्देश्य सहित निर्धारित नीति नियमका आधारमा संस्थागत विकासमा आबद्ध भएको हुनुपर्छ समाज हुनको लागि। अनि अर्को भनेको चाहिँ सदस्यहरू बीच पारस्परिक सम्बन्ध हुनु पर्यो, अर्थात् सदस्यहरू बीच चाहिँ के हुनु पर्यो एकअर्का बीच आत्मीयताको सम्बन्ध हुनु पर्यो, त्यसपछि मात्रै के हुन्छ त समाज हुन्छ। अर्को विशेषता भनेको समाज निरन्तर परिवर्तनशील रहने हो कि होइन त भाइ बहिनीहरू, हो नि त। एउटा मान्छे त समयअनुसार परिवर्तन हुँदै जान्छ नि त होइन। जस्तै मानिस जन्मेपछि अलि ठुलो हुन्छ, अनि ऊ अलि युवा हुन्छ, युवा भएपछि ऊ के हुन्छ त बुढ्यौली हुन्छ। त्यसै गरी मानिस त एउटा परिवर्तन हुन्छ भने समाज पनि के हुन्छ त निरन्तर परिवर्तन भइरहन्छ। जस्तै अब पहिला भनेको चाहिँ अब कम विकसित भएको हुन्छ समाज होइन, सदस्यहरूको बिचको आपसी सम्बन्ध नराम्रो हुन्छ, तर निरन्तर रूपमा के हुन्छ त समाज विकासशीलतिर अगाडि बढिरहेको हुन्छ। समाज भनेको चाहिँ एउटा निरन्तर परिवर्तन भइरहने एउटा के हो त संस्था हो। अर्को समाजमा व्यक्तिका साझा उद्देश्य र आवश्यकता हुन्छन्। समाजमा रहने व्यक्तिका चाहिँ के हुन्छन् त उद्देश्य तथा आवश्यकताहरू चाहिँ साझा हुन्छ। यसमा चाहिँ मै खाउँ मै लाउँ भन्ने भावना भएका व्यक्तिहरू चाहिँ समाजमा हुँदैनन्। समाज हुनको लागि चाहिँ व्यक्तिमा साझा उद्देश्य र आवश्यकता हुनु पर्यो। अरूको उद्देश्य पनि मेरो उद्देश्य हो, अरूको आवश्यकता पनि मेरो आवश्यकता हो भनेर हामीले समाजभित्र बसेर काम गर्नुपर्छ। अनि त्यही भएर समाज हुनको लागि व्यक्तिका साझा उद्देश्य र आवश्यकता हुन्छन्। त्यही भएर यो पनि एउटा समाजको के हो त विशेषता हो। अर्को विशेषता भनेको चाहिँ व्यक्तिबीच आफ्नोपन पारस्परिक अन्तर्क्रिया र एकता हुन्छ। समुदायका व्यक्तिहरू बिचमा के हुन्छ त आफ्नोपन हुन्छ, सबैलाई के गर्ने त आफ्नो ठान्ने हुन्छ। अनि पारस्परिक अन्तर्क्रिया हुन्छ, एकअर्कामा छलफल हुन्छ र सबैजना एकता अर्थात् सबैजना एकजुट भएर काम गर्ने हुन्छ। त्यही भएर व्यक्तिबीच आफ्नोपन पारस्परिक अन्तर्क्रिया र एकता पनि के हो त हाम्रो समाजको विशेषता हो। अर्को विशेषता के छ त भाइ बहिनीहरू, सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण गरिएको हुन्छ।
यदि समाज हुनको लागि चाहिँ सामाजिक विकासलाई चाहिँ के बनाइएको हुन्छ, प्रमुख लक्ष्य बनाइएको हुन्छ क्या। समाजलाई चाहिँ हामीले समाजलाई प्रमुख आफ्नो लक्ष्य तथा प्रमुख समाजको व्यक्तिहरूको प्रमुख कर्तव्य भनेको चाहिँ के हो त, समाज विकासलाई चाहिँ अगाडि लगाउनु चाहिँ उनीहरूको के हो त, प्रमुख लक्ष्य रहेको हुन्छ। त्यही भएर सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण पनि के हो त, समाजको विशेषता नै हो। अर्को विशेषता के हुन सक्छ त भाइ बहिनीहरू, समाजको अर्को विशेषता भनेको प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्। यदि समाजमा भएका अथवा समाजमा बसोबास गर्ने व्यक्तिहरूले सम्पूर्णहरूले चाहिँ आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो भनेर चाहिँ के गर्नु पर्यो त, उनीहरूले आफै संरक्षण गर्नु पर्यो। यदि प्रत्येक समुदायमा बसोबास गर्ने मानिसहरूले चाहिँ आफ्नो हक अधिकारको संरक्षण गर्यो भने चाहिँ समाजमा द्वन्द्व हुन्छ त, हुँदैन। त्यही भएर प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्नुपर्छ पनि के हो त, समाजको एउटा महत्त्वपूर्ण के हो त, विशेषता हो। हामीले समाज भनेको के हो त्यो पनि थाहा पायौँ होइन विद्यार्थी भाइ बहिनीहरू, हो नि। त्यसपछि समाज र समुदायमा के फरक छ त्यो कुरा पनि हामीले के गर्यौँ त, बुझ्यौँ। अनि समाज हुनको लागि के कस्ता गुणहरू तथा विशेषताहरू आवश्यक पर्दो रहेछ भन्ने कुरा त्यो पनि हामीले के गर्यौँ त विद्यार्थी भाइ बहिनीहरू, थाहा पायौँ। त्यसपछि हामीले समाजको आवश्यकता किन पर्यो त, यो पनि हामीले बुझ्नुपर्छ नि, हो कि होइन भाइ बहिनीहरू, हो नि। हो, त्यही भएर हामीलाई समाजको किन आवश्यकता पर्छ त, हामी मानिस सामाजिक प्राणी भएकोले हामीलाई समाजको आवश्यकता पर्छ नि त, पर्दैन त भाइ बहिनीहरू, पर्छ। एकअर्काको आवश्यकता पुरा गर्नको लागि मानिस एक्लै बसेर सम्पूर्ण कुराको आवश्यकता पुरा गर्न सक्छ त, सक्दैन। मानिसका आवश्यकताहरू असीमित हुन्छन्। मानिसको एउटा आवश्यकता पुरा भएपछि अर्को आवश्यकता फेरि आफै जन्मिन्छ। त्यही भएर मानिसहरूको एकअर्काको आवश्यकता पुरा गर्नको लागि पनि मानिसलाई समाजको आवश्यकता परेको हुन्छ। अर्को भनेको सभ्यता र संस्कृतिको विकास गर्न। मानिस एक्लै बसेर विभिन्न किसिमको सभ्यता तथा संस्कृति भाषाहरूको विकास गर्न सक्छ त भाइ बहिनीहरू, सक्दैन नि। त्यही भएर आफ्नो सभ्यताको विकास गर्न, संस्कृतिको विकास गर्न, रीतिरिवाजको संरक्षण गर्न, चालचलनहरूको जोगाइराख्न, आफ्नो धर्म संस्कृतिलाई जोगाइराख्न पनि हामीलाई के को आवश्यकता पर्छ त, समाजको आवश्यकता पर्छ। अर्को महत्त्वपूर्ण कुरा हामीलाई समाजको आवश्यकता किन पर्छ भन्दा सुरक्षित भएर बसोबास गर्नको लागि। यदि हामी एक्लै बस्यौँ भने हामी आफै सुरक्षित महसुस गर्न सक्छौँ त, सक्दैनौँ नि त। विद्यार्थी भाइ बहिनीहरू तिमीहरू आफै सोच त, जस्तै अब तिमीहरू समाजमा बसेका छौ, अब तिमीहरू त्यो समाज छोडेर जङ्गलमा एक्लै घर बनाएर बस्यो भने त्यो जङ्गलमा तिमीहरू एक्लै बस्न सक्छौ, सक्दैनौ नि त। त्यो जङ्गलमा तिमीहरू आफैलाई सुरक्षित महसुस गर्न सक्छौ त, सक्दैनौ। त्यही भएर मानिसहरूलाई सुरक्षित भएर बसोबास गर्नको लागि तथा आफू सुरक्षित छु भन्ने महसुस गर्नको लागि पनि समाजको आवश्यकता परेको हो। अर्को भनेको आफ्नो हक अधिकारको संरक्षण गर्नको लागि। यदि मानिस एक्लै भयो भने उसको हक के हो, आफ्नो अधिकार के हो भन्ने कुरा उसले थाहा पाउँछ त, महसुस गर्न सक्छ त विद्यार्थी भाइ बहिनीहरू, सक्दैन नि त। त्यही भएर मानिसहरूलाई आफ्नो मेरो हक के हो, मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, मैले यसको संरक्षण कसरी गर्नुपर्छ, मैले यसलाई कसरी संरक्षित गरेर राख्नुपर्छ भन्ने कुराको उनीहरूमा बोध गराउनको लागि पनि समाजको आवश्यकता परेको हो। अर्को भनेको सामाजिक एकता कायम गर्न। अघि नै मैले भने नि विद्यार्थी भाइ बहिनीहरू, मानिस भनेको एउटा सामाजिक प्राणी हो। यदि मानिस समाज बिना एक्लै बाँच्न सक्दैन। त्यही भएर मानिसहरूले सामाजिक एकता, समाजभित्र एकता कायम गर्नको लागि सबैजना एकसाथ मिलेर बस्नको लागि विभिन्न धर्म संस्कृति रीतिरिवाज चालचलन भएका मानिसहरूमा आफ्नो अपनत्वको विकास गर्नको लागि अनि त्यसको लागि चाहिँ समाजको आवश्यकता परेको हो। अर्को भनेको समाजमा हुने विकृति हटाउन। समाजमा बसेपछि मानिस समाजमा बसेपछि के हुन्छ त, समाजमा राम्रो कुराहरूको मात्रै विकास भएको हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, हुँदैन नि त। समाज राम्रो कुरापछि अर्को के आउँछ त, नराम्रो कुरा पनि, त्यो राम्रो सँगसँगै नराम्रो कुरा पनि आउँछ नि त, आउँदैन त विद्यार्थी भाइ बहिनीहरू, आउँछ। त्यही भएर समाजमा आउने त्यही नराम्रो कुरा अर्थात् विकृतिलाई हटाउनको लागि पनि समाजको आवश्यकता परेको हो। अर्को भनेको के छ त विद्यार्थी भाइ बहिनीहरू भन्दा समाजमा आवश्यक विकासका कार्यहरूलाई
अगाडि बढाउन। जस्तै अब समाज भयो, राष्ट्र भयो, हरेक कुराहरूको विकास गर्नको लागि धेरैजनाको समूहको आवश्यकता पर्छ कि पर्दैन त विद्यार्थी भाइ बहिनीहरू? पर्छ नि त। मानिस एक्लैले सम्पूर्ण कामहरू गर्न सम्भव हुन्छ? हुँदैन। त्यही भएर समाज तथा होस् चाहे राष्ट्रको लागि होस्, जे कुराहरूको चाहिँ विकास गर्नको लागि तथा सकारात्मक काम गर्नको लागि अथवा त्यो कामलाई अगाडि बढाउनको लागि चाहिँ हामीलाई समाजको आवश्यकता पर्छ। समाजको आवश्यकता किन पर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? हामीले केही बुझ्यौँ? पक्कै पनि बुझ्नुभयो होला, मैले आशा गरेको छु। जस्तै अब एकअर्काको आवश्यकता पुरा गर्न भयो होइन, समाजको विकास गर्नको लागि, सामाजिक एकता कायम गर्नको लागि, सामाजिक न्याय प्रदान गर्नको लागि अनि आफ्नो हक अधिकारको संरक्षण गर्नको लागि चाहिँ हामीलाई समाजको आवश्यकता पर्दो रहेछ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीलाई सुरक्षित हुनको लागि, अर्थात् म सुरक्षित छु है भन्ने महसुस गराउनको लागि पनि हामीलाई समाजको आवश्यकता पर्दो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले समाज भनेको के हो भन्ने पनि बुझ्यौँ। अब समाज र समुदाय बिचको के फरक रहेछ त्यो कुरा पनि हामीले बुझ्यौँ। अनि समाज हुनको लागि के कस्ता गुणहरू अथवा विशेषताहरू चाहिँदो रहेछ त्यो कुरा पनि हामीले बुझ्यौँ। अब त्यसपछि अब हामी जान्छौँ समाजको विकास। अब समाजको विकासमा जानुभन्दा पहिला चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू, विकास भनेको के हो त? हो, विकास भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त? सबैभन्दा सुरुमा बुझ्नु पर्यो नि त। यदि हामीले विकासै बुझेका छैनौँ भने समाजको विकास हामी बुझ्छौँ त विद्यार्थी भाइ बहिनीहरू? बुझ्दैनौँ नि त। त्यही भएर पहिला हामी चाहिँ विकास भनेको के हो त्यो कुरा चाहिँ स्पष्ट हुन्छौँ है। कुनै पनि वस्तु वा प्रक्रियामा आउने सकारात्मक परिवर्तनलाई के भनिन्छ त? विकास भनिन्छ। कुनै पनि वस्तु होस् अथवा कुनै पनि कार्य होस्, कुनै पनि योजना होस्, कुनै पनि प्रक्रिया होस्, त्यस्तोमा आउने जो सकारात्मक परिवर्तन जसले चाहिँ के हुनु पर्यो त? त्यसले राम्रो परिणाम देखाउनु पर्यो, हो त्यसलाई नै के भनिन्छ त? विकास भनिन्छ। जस्तै कुनै पनि वस्तु वा प्रक्रियामा अथवा कुनै पनि कुरामा नयाँपन आउनु अथवा नौलोपन देखिनु नै के हो त? विकास हो नि त। तर अब समाजमा विभिन्न हत्या हिंसा हुनु त्यसलाई विकास मानिँदैन नि फेरि विद्यार्थी भाइ बहिनीहरू। जसले चाहिँ सकारात्मक कुरा ल्याओस्, क्या राम्रो कुरा ल्याओस्, त्यसले चाहिँ उपलब्धि होस्, हो त्यसलाई चाहिँ के भनिन्छ त? विकास भनिन्छ। त्यही भएर कुनै पनि वस्तु प्रक्रिया अथवा कार्यमा सकारात्मक परिवर्तन आउनु अथवा नयाँपन आउनुलाई के भनिन्छ त? विकास भनिन्छ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, विकास भनेको के हो हामीले बुझ्यौँ होइन? त्यसपछि हामी अर्को के कुरा थाहा पाउनुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि कुरामा नयाँपन देखा पर्नु नै के हो त? विकासको लक्ष्य हो नि त। तर त्यस्ता लक्ष्यहरू सकारात्मक हुनु पर्यो है। जस्तै उदाहरणको लागि भन्दाखेरि चाहिँ कुनै पनि क्षेत्रमा यातायात निर्माण हुनु, सडक निर्माण हुनु, अस्पताल बन्नु, अब विद्यालयहरू निर्माण हुनु, स्वास्थ्य चौकीहरू निर्माण गर्नु, हो त्यो चाहिँ के हो त? विकास हो। भने जस्तै युद्ध हुनु, लडाइँ हुनु, झैझगडा हुनु, अशान्ति हुनु, यसले चाहिँ हाम्रो देशमा अथवा समाजमा नकारात्मक असर पुर्याउनुलाई चाहिँ के भनिन्छ त? विकास भनिँदैन है। विकासले चाहिँ सकारात्मक परिवर्तन ल्याउनु पर्यो अथवा उसमा नयाँपन आउनु पर्यो, त्यो नै के हुन्छ त? विकास भन्ने हुन्छ। अब हामीले विद्यार्थी भाइ बहिनीहरू, विकास भनेको के हो भनेपछि चाहिँ अब हामीले समाज विकास भनेको चाहिँ के हो त? अब हामीले अगाडि समाज भनेको पनि कुरा बुझ्यौँ होइन, विकास भनेको पनि बुझ्यौँ। अब समग्र समाज विकास भनेको चाहिँ के हो त? हो, यो चाहिँ हामीले के गर्नुपर्छ त? अब बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब सामाजिक संरचना भयो, सामाजिक सम्बन्ध भयो, सामाजिक सङ्गठन भयो आदिमा रूपान्तरण हुनु अथवा सकारात्मक परिवर्तन आउनु नै के हो त? समाज विकास हो। जसमा चाहिँ सामाजिक संरचनाहरूमा चाहिँ परिवर्तन आउनु पर्यो क्या। जस्तै समाजका भवनहरू निर्माण गर्नु पर्यो, समाजमा सडकहरू निर्माण हुनु पर्यो, समाजमा यातायातको सुविधा हुनु पर्यो, समाजका मानिसहरू बिचको सम्बन्ध राम्रो हुनु पर्यो, सामाजिक सङ्गठन क्रियाशील हुनु पर्यो। यो सबै हुनु चाहिँ के हो त? समाज विकास हो क्या।
जसले चाहिँ समाजमा भएका कुराहरूमा सकारात्मक परिवर्तन ल्याउँछ। त्यो नै के हो त? समाज विकास हो। अर्थात् सामाजिक घटना, प्रक्रिया, संरचना आदिमा आउने सकारात्मक परिवर्तनलाई के भनिन्छ त? समाज भनिन्छ। अघि नै भने जस्तै समाज विकास भनेको उदाहरण दिँदा नि विद्यार्थी भाइ बहिनीहरू, जस्तै हाम्रो समाजमा यातायातको विकास भयो, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, विद्युतहरूको सम्पूर्ण क्षेत्रहरूको विकास भयो, समाजमा बसोबास गर्ने मानिसहरूको बिच एकता कायम भयो, अनि समाजका मानिसहरू बिच के भयो त? आवश्यकताहरू पुरा भयो भने चाहिँ त्यो के हुन्छ त? सामाजिक विकास हुन्छ क्या। तर समाजमा विभिन्न किसिमका विकृतिहरू सिर्जना भयो, समाज विध्वंसतिर गयो भने चाहिँ त्यो समाज विकास हुँदैन। जुन समाजमा सकारात्मक असर पुर्याएको हुन्छ अथवा जुन समाजमा त्यसले फाइदा पुर्याइरहेको हुन्छ, जुन कुराले फाइदा पुर्याइरहेको हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? समाज विकास भनिन्छ। भने जुन कुराले चाहिँ समाजमा नकारात्मक असर अथवा समाजलाई बेफाइदा पुर्याइरहेको हुन्छ भने त्यसलाई चाहिँ फेरि भाइ बहिनीहरू समाज विकास मानिँदैन। समाज विकास हुनको लागि चाहिँ समाजमा के हुनु पर्यो त? सकारात्मक कुराको विकास हुनु पर्यो। अब समग्र रूपमा समाज विकास भनेको के हो त? हामीले विकास भनेको पनि बुझ्यौँ हैन, समाज भनेको पनि बुझ्यौँ, समाज विकास भनेको पनि बुझ्यौँ। अब समग्रमा समाज विकास भन्दा चाहिँ के भन्न सकिन्छ भन्दा कुनै पनि व्यक्ति, वस्तु तथा क्षेत्रमा देखिएको सकारात्मक परिवर्तनलाई के भनिन्छ त? समाज भनिन्छ क्या। जसले चाहिँ के गर्छ त? सकारात्मक देखाउँछ अथवा राम्रो कुराहरूको चाहिँ विकास गराउँछ। जस्तै उदाहरणको लागि लिँदाखेरि कुनै पनि क्षेत्रमा सडक यातायातको निर्माण भयो, शिक्षा क्षेत्रको योजनाबद्ध विस्तार भयो आदि विभिन्न किसिमका परिवर्तनका कार्यहरू भए भने त्यसलाई चाहिँ के भनिन्छ त? समाज विकास भनिन्छ। भने विभिन्न किसिमका युद्धहरू भयो, देशमा लडाइँ झगडा भयो, अनि जसको कारणले चाहिँ विकासका पूर्वाधारहरू भत्किए, घर भवनहरू ध्वस्त भए, अनि जसले चाहिँ हामीलाई घाटा पुर्यायो। यी परिवर्तनहरू चाहिँ के हो त? विकास होइन। विकास हुनको लागि चाहिँ के हुनु पर्यो त? त्यसले सकारात्मक परिवर्तन ल्याउनु पर्यो, अर्थात् राम्रो परिणाम ल्याउनु पर्यो। चाहे समाजको मामिलामा होस्, चाहे देशको मामिलामा होस्, चाहे समुदायको मामिलामा होस्, तर त्यसले यदि विकास हुनको लागि चाहिँ सकारात्मक तथा परिणाम ल्याउनु पर्यो, अर्थात् नयाँपन आउनु पर्यो। पुरानो अस्तित्व हराएर नयाँपन आयो भने त्यो चाहिँ के हुन्छ त? विकास हुन्छ। अब एकचोटि फेरि भाइ बहिनीहरूलाई म समाज विकास के हो भनिदिन्छु है त। है भाइ बहिनीहरू, जस्तै हाम्रो समाजका सामाजिक परम्परा, सामाजिक संरचनामा परिवर्तन आउनु, सामाजिक सम्बन्ध बलियो हुनु, सामाजिक सङ्गठन परिवर्तन हुनु अथवा रूपान्तरण हुनु नै के हो त? समाज विकास हो। अर्थात् सामाजिक घटना, प्रक्रिया, संरचना आदिमा आउने सकारात्मक परिणामलाई के भनिन्छ त? जुन चाहिँ समाजमा सामाजिक घटनामा भयो, सामाजिक प्रक्रियामा भयो, संरचनामा भयो आदिमा चाहिँ सकारात्मक परिवर्तन आउँछ भने त्यसलाई के भनिन्छ त? समाज विकास भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले समाज विकास भनेको के हो भन्ने कुरा बुझिसक्यौँ। अब यसपछि हामी के बुझ्नु पर्यो भने समाज विकासका विशेषताहरू के रहेका छन् त? जस्तै समाजका विशेषताहरू भनेका चाहिँ के हुन सक्छन् त विद्यार्थी भाइ बहिनीहरू? समाज विकास भनेको चाहिँ एउटा सामूहिक परिवर्तन हो नि त। समाज विकास गर्नको लागि चाहिँ के हो त? त्यो समूहमा बस्ने सम्पूर्ण मानिसहरूको चाहिँ के हो त? परिवर्तन हुनु पर्यो नि त। समाज परिवर्तन हुन त समाजभित्रको एउटा परिवर्तन मात्रै भयो भने, एउटा मानिसको मात्रै परिवर्तन भयो भने त्यो समाजको विकास हो त? होइन नि त। समाजमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सामूहिक परिवर्तन चाहिँ के हो त? समाज विकास हो। त्यही भएर समाज विकास भनेको चाहिँ सामूहिक परिवर्तन हो भन्ने पनि के हो त? एउटा विशेषता हो। अर्को भनेको समाजको गति समान हुँदैन। समाजको गति समान हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? हुँदैन नि त। जस्तै अब राष्ट्रले भयो, अब समाजका व्यक्तिहरूले भयो, अब समाजभित्रका व्यक्तिहरूले सक्रिय भएर अर्थात् क्रियाशील भएर उनीहरू समाज विकासमा लाग्ने भयो भने अर्को समाजका मानिसहरू चाहिँ समाज विकासका लागि त्यति जागरुक भएनन्, उनीहरूले चाहिँ समाज विकासमा त्यति खटेनन्
भने के भयो त दुईटा समाज बिचमा एउटा समाजको विकास छिटो भयो अर्को समाजको विकास ढिलो भयो हो त्यही भएर चाहिँ समाजको गति चाहिँ के हुन्छ त समान हुँदैन क्या अब समाजका सदस्यहरूले चाहिँ सक्रिय रूपमा लागि परे भने समाज छिटो विकास हुन्छ यदि समाजका व्यक्तिहरू चाहिँ सक्रिय रूपमा समाज विकासको लागि परेनन् भने चाहिँ समाजको विकास चाहिँ ढिलो हुन्छ त्यही भएर समाजको गति चाहिँ के हुन्छ त समान हुँदैन त्यसैले समाजको गति पनि समाज विकासको एउटा के हो त विशेषता हो विद्यार्थी भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ नि अर्को भनेको समाज विकासको भविष्यवाणी गर्न सकिँदैन गर्न सकिन्छ त भाइ बहिनीहरू सकिँदैन नि त समाज कस्तो अवस्थामा विकास भइरहेको हुन्छ जस्तै अब समाज सुरुमा तीव्र रूपमा विकास भइरहेको छ तर कोही बेला मन्द रूपमा विकास भयो भने यति वर्षमा समाज यस्तो बनाउँछु है समाज यति वर्षपछि यस्तो हुन्छ है भनेर भविष्यवाणी गर्न सकिन्छ त सकिँदैन नि त अब जस्तै अब समाजका मानिसहरू कतिको सक्रिय छन् समाजलाई राष्ट्रले कतिको योगदान गरेको छ भन्ने कुरा पनि के हुन्छ त यसमा भर पर्छ नि त त्यही भएर समाज विकासको भविष्यवाणी गर्न सकिँदैन अर्को नम्बर भनेको समाज विकास समाज रूपान्तरणको प्रक्रिया हो नि त समाज विकास भनेको चाहिँ समाज रूपान्तरणको एउटा के हो त प्रक्रिया हो यदि समाज विकास भयो समाज विकसित हुँदै गयो भने के हुन्छ त समाजभित्र बस्ने मानिसहरू पनि सभ्य हुँदै जान्छन् उनीहरू पनि शिक्षित हुँदै जान्छन् उनीहरूले पनि समाजलाई कसरी नयाँ बाटोतिर लगाउने भनेर विभिन्न नयाँ आइडियाहरू सोच्न थाल्छन् त्यही भएर चाहिँ समाज रूपान्तरणको एउटा प्रक्रिया पनि के हो त समाज विकास हो अर्को समाज विकास योजनाबद्ध र के हुन्छ त स्वाभाविक हुन्छ समाज विकास भनेको चाहिँ कस्तो हुन्छ त योजनाबद्ध हुन्छ नि त जे काम गर्न भाइ बहिनीहरू जे काम गर्न पनि हामीलाई के गर्नुपर्छ त योजना बनाउनु पर्छ कि पर्दैन त पर्छ नि त यदि योजना नबनाइकन कुनै पनि काम गर्यो भने त्यो काममा हामीले सफलता प्राप्त गर्न सक्छौँ त भाइ बहिनीहरू सक्दैनौँ नि त त्यही भएर समाज विकास गर्न पनि योजनाबद्ध चाहिँ र स्वाभाविक हुन्छ क्या समाज विकास यदि म यति विकास गर्छु है भनेर हामीले फड्को मारेर हुन्छ त हुँदैन त्यही भएर हामीले जे कुराको विकास गर्न पनि योजनाबद्ध रूपमा जाने अनि विभिन्न चरणहरू पार गर्दै गयो भने चाहिँ के हुन्छ त समाज पनि प्रभावकारी रूपमा विकास गर्न सकिन्छ त्यही भएर समाज विकास योजनाबद्ध र स्वाभाविक हुन्छ भन्ने पनि के हो त एउटा समाज विकासको विशेषता हो त्यही भएर अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो प्रत्येक समाज भनेको चाहिँ अन्धकारबाट उज्यालोतिर गएको हुन्छ होइन अव्यस्तताबाट सभ्यतातिर गएको हुन्छ जङ्गली युगतिरबाट आधुनिकतातिर अगाडि बढेको हो नि त हाम्रो समाज पहिला उत्पन्न हुँदा तथा स्थापना हुँदा नै यस्तो एकैचोटि हाम्रो आधुनिक समाज बनेको हो त होइन नि त जस्तै अन्धकारतिरबाट उज्यालोतिर आयो असभ्यताबाट सभ्यतातिर आयो जस्तै जङ्गली युगहरू पार गरेर अहिले आधुनिक युगसम्म आयो यसरी नै हाम्रो समाज के भएको छ त अगाडि बढिरहेको छ नि त यस्तो समाजमा यातायात सञ्चार विद्युत खानेपानी स्वास्थ्य शिक्षा जस्ता पूर्वाधारहरूको परिपूर्ति पनि सहज हुन्छ आधुनिक समाजमा चाहिँ के हुन्छ त यातायात सञ्चार विद्युत खानेपानी स्वास्थ्य शिक्षा जस्ता पूर्वाधारहरूको परिपूर्ति पनि सहज हुन्छ अब कृषि पर्यटन उद्योग व्यापारको विस्तार भएको समाजमा के हुन्छ त रोजगारीको सिर्जना पनि हुन्छ नि त यदि हामीले समाज विकास गऱ्यौँ कृषिको विकास गऱ्यौँ पर्यटनको विकास गऱ्यौँ उद्योग व्यापारहरूको विस्तार गऱ्यौँ भने चाहिँ समाजमा के हुन्छ त हामीलाई रोजगारीको सिर्जना गर्न पनि सकिन्छ अर्थात् रोजगारीको अवसरहरू पनि प्राप्त हुन्छ त्यसैले समाज विकासको लागि चाहिँ हामीले के गर्नु पर्यो त कृषिहरूको विकास गर्नु पर्यो उद्योग धन्दाहरूको विकास गर्नु पर्यो पर्यटनहरूको विकास गर्नु पर्यो समाज विकासको गति सधैँ समान हुन्छ त हुँदैन नि विद्यार्थी भाइ बहिनीहरू असल शासकहरूले शासन गरेको देशमा समाजको विकास तीव्र हुन्छ भने अर्थात् सकारात्मक पनि हुन्छ नि त भने खराब र भ्रष्टाचारी शासकहरू भएको देशको समाज चाहिँ कस्तो हुन्छ त सही गतिमा विकास हुन सक्दैन यही भएर भन्ने समाजको विशेषतामा चाहिँ समाज विकासको विशेषतामा चाहिँ के राखेको त भाइ बहिनीहरू समाजको भविष्यवाणी गर्न सकिँदैन भनेर यही कारणले राखिएको हो नि त जस्तै अब कुनै पनि शासकले चाहिँ देशमा राम्रो शासन गरिरहेको छ भने चाहिँ के हुन्छ त त्यो समाज
सकारात्मकतिर जान्छ भने खराब भ्रष्टाचारी शासकहरू भएको ठाउँमा चाहिँ के हुन्छ त त्यो समाज नकारात्मकतिर जान्छ भनेर आज विद्यार्थी भाइ बहिनी हामीले के गर्यौँ त पाठ 1 को समाजको विकास भन्ने पाठ पढ्यौँ, जसमा चाहिँ समाज भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्यौँ भनेर आज त्यसपछि विशेषता पनि पढ्यौँ अनि समाज विकास पनि पढ्यौँ। त्यसपछि यति भन्दै आज म यस कार्यक्रमबाट बिदा लिन्छु। विद्यार्थी भाइ बहिनीहरू, भोलि हामी समाजका प्रकारहरू पढ्नेछौँ। तपाईहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला, म पनि भनिदिन्छु। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार। अहिले तपाईं इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हुलास मोटर्स प्रणालीद्वारा ई रिक्सा चालक तथा ग्राहकहरूको हकितमा जारी सन्देश। अहिले कोरोना भाइरसले विश्वभर नै तहल्का मच्याएर मान्छेहरूको ज्यान गइरहेको हुँदा सरकारले गरेको लकडाउनको पालना गरौं। समय समयमा चक्का उठाएर चक्का घुमाउने र ब्याट्री डिस्चार्ज गर्ने, 7 दिनमा ब्याट्रीको पानी चेक गर्ने। हुलास मोटर्स प्राली विराटनगर रानी। फोन नम्बर 021 50 30 53 98 520 33 779। दुनिया नै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरसबाट त्रसित छ। यस विषम परिस्थितिको सामना गर्न हामी तपाईको स्वस्थ जीवनको कामना गर्दछौं। सुरक्षित रूपमा घरमै बसौं, भोलिको सुनौलो दिन प्रति आशावादी बनाऊ, आफ्नो आत्मबल बलियो राखौं। परिस्थितिलाई मध्यनजर गर्दै कम खर्च र बढी बचत गर्ने बानी बसालौं। छिटो छरितो कर्जा, निक्षेपमा सर्वाधिक ब्याज दर सहित मञ्जुश्री फाइनान्स लिमिटेड सदैव तपाईसँगै रहनेछ। विस्तृत जानकारीको लागि हाम्रो फेसबुक पेज वा वेबसाइट www.manjusrifinance.com